इच्छाबाट वञ्चित गर्नु भएन अनि अब हामीले कस्तो हुन्छ भने अब कति त अब अलिअलि बिस्तारै बिस्तारै एक दुई वर्ष दुई चार वर्ष बढी नै भयो होला अलिकति पढ्नलाई चाहिँ अलि पठाउनुपर्छ भन्ने चाहिँ थोरै मान्यता चाहिँ विकास भएर जस्तो लाग्छ अहिले नभए चाहिँ सबर यो आज स्कुल गएको छैन भन्दा नि बुवाआमाहरूले त्यति त्यति रुचि गरेर चाहिँ स्कुल पठाइदिन हाल्ने कि कहिलेकाहीँ त्यस्तो चाहिँ हुने आज बच्चा ए आज गएन भने केही त्यस्तो चाहिँ किन पनि नहुने किन आएर अलिकति सानो सानो सहयोग गरिदियो भने त्यही ठुलो कुरा लाग्ने तर उनीहरूको आफ्नो फ्युचर चाहिँ बिग्रिरहेको छ भन्ने कुराहरू कतिपय महसुस पनि नगर्नुभयो होला अनि तर यस्तो यस्तो इन्करेजिङ भन्ने गर्दाखेरि चाहिँ कहिलेकाहीँ एउटा के फाइदा हुने रहेछ भने बच्चाहरूलाई ड्रेस हुन्छ खाजा हुन्छ अनि किताब दिन्छ अनि भोलि चाहिँ यस्तो भने अब यो कार्यक्रमबाट चाहिँ अलिकति जुन मोटिभेसनल रूपमा पनि हामीले अलि बच्चाहरूलाई चाहिँ पढ्नमा अलिकति चाहिँ पढेपछि यस्तो हुन्छ यो फाइदा हुन्छ भोलि हुनु पाउँछ भन्ने चाहिँ बच्चाहरूलाई चाहिँ लगाउन सक्नु भएर उहाँहरू चाहिँ बच्चाहरू चाहिँ भोलि गएर अर्को स्कुलमा छ महिना यता पढ्यो भने छ महिना उता होला यो वर्षमा तर बच्चाहरूलाई चाहिँ ल है पढ्नुपर्छ भन्ने एउटा उयो छ हामीले पनि त्यो हिसाबले आफ्नो उसमा अब हामीले सकेको थाहा पाएसम्म हामीले कोही बच्चाहरूलाई यहाँ नबस्छु तर स्कुल जाउन उहाँहरू बच्चाहरू सबै जाउन् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ त्यो भएको भएर अब यो यो एकदम विशेष यो एकदमै एकदम राम्रो कार्यक्रम असाध्यै राम्रो कार्यक्रम गर्नुभएको छ यसको सबै सामान्य साथीहरू यसको लागि चाहिँ आभारी हुन्छ पछि पनि अर्को अर्को वर्ष पनि कार्यक्रम हुन्छ जाँदा अब एकै थरी बच्चा त हुँदैन फेरि अलग अलग आउँछ फेरि यो भयो यो वर्ष उहाँहरूलाई पठाएर सायद अर्को जिउनुमा जाला हेर्नु तैपनि काम त यही नै प्रकार एक प्रकृतिको काम नै हुन्छ प्रायः जसो जिउ यति भएपछि पनि अर्को जिउनु गयो भने अर्को जिउनु गयो भने त्यसरी पठाइदिने त्यस्तो वातावरण भइदियो भने बच्चाहरूले एटलिस्ट चाहिँ आफ्नो पढाइमा चाहिँ हुन्थ्यो शिक्षा आर्जन गर्न पाउँथे भन्ने चाहिँ हो अनि अर्को अर्को वर्ष फेरि अर्को वर्ष नै यस्तै कार्यक्रम त राख्ने परिहाल्छ फेरि नयाँ हुन्छ उहाँहरू ल यही नै हो मैले चाहिँ अब एकदम खुसी लाग्यो धन्यवाद टेलाउन चाहन्छु त्यसलाई थ्याङ्क यू धन्यवाद गत वर्ष हामीले पटियानी स्कुलमा इटा धेरै इटा उद्योगहरू सञ्चालन भएको थियो र त्यहाँबाट गर्दा बालबालिकालाई त्यहाँ राख्ने बेन्च नभएर पढाउने टिचर नभएर नगरपालिकामा गएर दुई तिन चोटि बसेर बसेर नगरपालिकाले दुईवटा शिक्षक र बेन्चहरू व्यवस्था गर्ने र खाजाको व्यवस्था चाहिँ उद्योगीहरूले पनि गर्ने गरेर चाहिँ हामीले चाहिँ फोहोर सञ्चालन गरेका थियौँ भने अहिले चाहिँ अब अरू उद्योगहरू सञ्चालन भएको छैन र त्यहाँ विद्यालयको अहिले चाहिँ त्यस्तो अब शिक्षकै चाहिने र डेस्कबेन चाहिने अवस्था चाहिँ अहिले पक्कै छैन होला विद्यालयको अवस्था के छ र धेरै कुरा त अब त्यहाँ सरसफाइका कुरा टाइममा पठाइदिने कुरा यिनै आदि इत्यादि कुराहरू हुन्छन् त्यसबारेमा प्रकाश पार्दिनु हुन म विद्यालय पछि अनि अदालत विद्यालयको प्रभाव माया लामाजीलाई म हार्दिक अनुरोध गर्छु अभिभावकज्यूहरूले चाहिँ बच्चाहरूलाई अलिक सफा गरेर पठाइदिनु होला है अनि कपी कलम अनिवार्य पठाइदिनु होला कपीमा अलिकन गएको पनि छ पढाइमा सबैभन्दा सुरुमा त चाहिने नै अब कपी कलम हो है कपी कलम अब त्यहाँ किताब पनि चाहिने हो बच्चाहरूलाई कुन शैक्षिक सत्रमा हामीले सिकाउनुपर्ने कुराहरू त्यहाँ गाँसिएको हुन्छ तर बच्चाहरू अब सिजनल बच्चाहरू भएको कारणले गर्दाखेरि उताबाट उताको पढाइ पनि यताको पढाइ पनि अब उनीहरूलाई त म्याच त खाँदैन तैपनि उनीहरूले सिक्नुपर्ने बेसिक नलेजहरू चाहिँ विद्यालयमा गइसकेपछि त्यहाँदेखि उनीहरूले
समस्या के आयो भन्दा अब गत साल विद्यार्थी टन्नै थियो है अब आजको कार्यक्रम उनीले नै जोड्नुभएको थियो दुईवटा तिनवटा चाहिँ उनीले त दिनुभयो हाम्रो खनाल बिताउँदै र उता पारिको सङ्गम महादेवले चाहिँ दिएको छैन कि खाजाको पैसा अब 50-60 हजार छ अनि त्यसपछि हाम्रो यहाँको पनि गयो उता यतापट्टि पनि गयो त्यसले गर्दाखेरि आज यो वर्ष पनि अलिक समस्या नै हुनुभयो अहिले त झन् 15 रुपियाँको दरले नेपाल सरकारले आएको छ है नेपाल सरकारमा हामीले त्यो अपलोड गर्ने बेला सम्बन्धमा बच्चाहरू भन्न भएको थिएन त्यसले गर्दाखेरि अलिक समस्या छ अब आजको लागि चाहिँ अब 15 रुपियाँको दरले आउँछ तिनीहरूले अर्डर ठिकै दिनु पऱ्यो अब त्यो जति भन्ने भए तिनीहरूको मात्रै आउँछ त्यो पनि हाजिरी गरेरै आउँछ त्यसले गर्दाखेरि अलिक समस्या भएको छ पढाइको लागि म्यानेज चाहिँ अब अहिले अलिक कम भएको कारणले गर्दा नगरपालिका पनि प्रस्ताव त राखेको छु अब जति अलिक रहेनछ यसपालिलाई अब धेरै पनि छैन 60-70 अब जस्तो जस्तो गर्नु नै भन्नुभयो है अब उहाँहरूले जाने क्लासमा राखेर सिक्नुपर्ने कुराहरू त्यसले गर्दाखेरि अब जे जस्तो भए पनि अभिभावक चाहिँ अहिले चाहिँ नियमित पठाइदिनुहोस् अनि सफा गरेर पठाइदिनुहोस् यही अनुरोध गर्न चाहन्छु है आजको कार्यक्रम आधारभूत राष्ट्रिय प्राथमिक विद्यालय पठाइदिनुभयो अभिभावकले सुन्नुपर्ने कुरा चाहिँ उहाँले भन्नुभएको ठिक समयमा त्यहाँ विद्यालय खुल्ने बेलामा बालबालिकालाई पठाउनु पर्यो र सरसफाई गरेर ड्रेस लाएर कापी कलम चाहिँ झोला भएर पठाउनु पर्यो होइन पहिलो दिन दोस्रो दिन जाँदाखेरि त मलाई उहाँ फोन आयो तपाईँको इच्छा उद्योग गएर त कस्ता बच्चा आएकन् राति सुत्दा लाउने कपडा लाएर आएछन् एउटा सुरुवाल लाहा माथिर भेस्ट लाहा भनेर फोन आएको थियो होइन त्यहाँ तपाईँहरूले कस्तो पठाउनु भएको छ भने म नानीघाटमा बसेँ नि सबै थाहा पाउँछु होइन त्यस कारण अब विद्यालय हो सबै त्यहाँ पनि त्यही किसिमको बच्चाहरू सबै बराबर देखियो भने उनीहरूलाई आफूलाई हिंसाबोध हुँदैन उहीँ जस्तो छन् सबै भन्ने पढ्नेतिर ध्यान जान्छ उनीहरू त्यहाँ जाँदाखेरि अरू अर्कै आफू अर्कै महसुस भयो भने पढाइकोतिर ध्यान जाँदैन म त यिनीहरूभन्दा फरक छु जस्तो लाग्छ है त्यसले गर्दा त्यस्तो हुन दिनु भएन त्यो कुराहरू भयो र अब हामी सकेसम्म छिटै कार्यक्रमलाई चाहिँ अब बिटमार्न जान्दैछौँ होइन मुख्य कुरा यहाँ हस्तान्तरण गर्ने कुराहरू छन् र छोटो शुभकामना मन्तव्य राख्नु भन्नु म विशेष अतिथि पूर्व अध्यक्ष भुवन आचार्यलाई धन्यवाद कार्यक्रम सञ्चालक रामचन्द्र आचार्यजी आजको यस संक्षिप्त सामग्री वितरण कार्यक्रमका प्रति अध्यक्ष एवं युथ क्लब नानघाटका अध्यक्ष रामबाबु श्रेष्ठ संस्थाका पूर्व अध्यक्ष एवं प्रमुख अतिथि ज्ञानेन्द्र प्याज्यू संस्थाका निवर्तमान अध्यक्ष भगवान् कुमार जोशीज्यू संस्थाबाट आउनुभएका विभिन्न पदमा रहनुभएका संस्थाका साथीहरू यस कार्यक्रममा उपस्थित हुनुभएका विद्यालयका सहज्यू पत्रकारज्यू र उद्योगीज्यू अभिभावक र सबै विद्यार्थी भाइ बहिनीहरूमा म भुवन आचार्यको तर्फबाट यहाँहरूमा हार्दिक ज्ञान अभिवादन युथ क्लब नानघाट विगत 2036 सालदेखि समाजमा निरन्तर रूपमा यसले आफ्ना कार्यहरू गर्दै विगतदेखि वर्तमानसम्म आइपुग्दाखेरि आफ्ना कार्यक्रमहरूलाई केही परिमार्जित र परिवर्तन गर्दै आज यो अवस्थामा आइपुगेका छौँ। हामीले बिबिएन बेटर ब्रिक नेपालको परियोजना अन्तर्गत यो इँटा भट्टाहरूमा काम गर्ने दौरानमा आज हामी करिब 5 वर्षतिर प्रवेश गरिसकेका छौँ जस्तो मलाई लाग्छ र यहाँ श्रमिक मजदुरहरूलाई मात्र नभइकन यहाँ उहाँहरूका छोराछोरीहरूलाई पनि शैक्षिक कार्यहरूमा पनि
सँगै सँगै लिएर जाने र त्यस्तै गरेर सरसफाइका कार्यक्रमहरूलाई पनि निरन्तरता दिने र सकेसम्म खाजाउजा आदि के सहयोग गर्न सकिन्छ हामीले विगतदेखि गर्दै आएका छौँ र हिजोको विषम परिस्थितिमा पनि कतिपय उद्योगहरूमा हामीले स्वास्थ्य सामग्रीहरू वितरण गऱ्यौँ, केही थोरै रूपमा भए पनि खाद्यान्नहरू हामीले त्यो बेलामा पनि हामीले वितरण गर्दै आएका थियौँ र आज यहाँ यो सङ्गमिता उद्योगमा रहेका हाम्रा साना साना भाइ बहिनीहरूलाई विद्यालय पोसाकदेखि लिएर शैक्षिक सामग्रीहरू वितरण गर्ने कार्यक्रम रहेको छ र यस कार्यक्रमको आयोजना गर्नुहुने युथ क्लब परिवारलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। र हामीले हिजोका दिनहरूमा यहाँ 5-6 इटा उद्योगहरूमा कार्य गर्दै आएका थियौँ, कारणवश विषम परिस्थिति अहिले देशकाल परिस्थितिले गर्दा ती उद्योगहरू कतिपय बन्द हुन पुगे र भोलिका दिनहरूमा फेरि सञ्चालनमा आउँछन् भन्ने हामीले अपेक्षा गरेका छौँ र यस्तै कार्यक्रम हामीले पारिगैँडाकोटतिर नलपुरतिर पनि हामीले सञ्चालन गरेका छौँ र विशेष गरेर यो इटा भट्टामा बाल श्रमिक मुक्त गर्ने र यहाँ रहेका भाइ बहिनीहरू साना साना बालबालिकालाई पनि विद्यालयमा पठन पाठनमा सरिक गराउने उद्देश्यले यो कार्यक्रम सँगै यसमा चाहिँ श्रमिकहरू सँगैसँगै यो कार्यक्रम पनि जोडेर आइरहेको कार्यक्रम हो र यसलाई हामीले निरन्तरता रूपमा दिइरहेका छौँ। यहाँ यी स्कुल जान सक्ने विद्यार्थीलाई स्कुलमा पठाएका छौँ, त्योभन्दा साना शिशुहरूलाई शिशु सुधार केन्द्र भनेर यही सिसिके भनेर सञ्चालनमा गरिरहेका छौँ र म्याडमले पनि धेरै कुराहरू राख्नुभएको छ विद्यालयको तर्फबाट। सरसफाइ भनेको महत्त्वपूर्ण कुरा हुन्, यसमा पनि यहाँ अभिभावकहरूले सचेत हुनुहुन्छ र विशेष गरेर यतिको एउटा उद्योगी व्यवसायीले पनि यी कुराहरूलाई मनन गरेर आगामी दिनहरूमा सल्लाह सुझावहरूलाई कार्यान्वयन गर्दै अगाडि बढाउनु हुनेछ भन्ने अपेक्षाका साथ मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। पूर्व अध्यक्ष एवं आजका शैक्षिक कार्यक्रमका विशेष अतिथि भुवन आचार्य सरलाई, हाम्रो आजको प्रमुख अतिथि धनन्द्र सुवेदीलाई शैक्षिक सामग्री वितरण कार्यक्रमका अनि यहाँको यो इच्छा गर्छु र विद्यार्थी भाइ बहिनीहरू र आजको यो दिन मलाई जुन यो सङ्घ गति बनाउनुभयो त्यसलाई यसमा धन्यवाद दिन चाहन्छु। हामीले यो गाउँ यस क्लबलाई एउटा नयाँ महिना र यस्ता कार्यक्रमहरू पहिला त्यहाँ खानेपानी साह्रै गाह्रो थियो, त्यो कार्यक्रममा अलिक हामी खानेपानी कार्यक्रम चलाएका थियौँ र त्यो करिब यो 28 वर्ष अगाडि कुरो हो र यहाँ कसैलाई धेरै थाहा छैन होला। मैले अहिले यहाँ अगाडि मैले भन्दिएँ र दिएँ, त्यसकारण हामीले यस्ता कार्यक्रमहरू धेरै गरिसकेका छौँ, अत्यन्त निकट भइसक्नु गर्नेछौँ र यो साना साना भाइ बहिनीहरूलाई स्कुलमा ड्रेस हुँदा ड्रेस नहुँदाखेरिको उनीहरूको के भन्छ मानव पत्र धेरै फरक हुन्छ, किनभने हाम्रो ड्रेस माग गरिन्छ हामी के पाउने भनेर जस्तो हुन्छ। त्यसको लागि मध्यनजर गरेर आज यो प्रौढाङहरूले जुन शैक्षिक सामग्री झोल ड्रेस झोला किन्ने कार्यक्रम गरेर त्यसको लागि म यो प्रौढाङहरूलाई धेरै धन्यवाद दिन्छु र अरू स्कुल जाँदाखेरिको लागि अलिकति माइडम भन्ने भनेर भन्नुभएको सरसफाइ अलिक ध्यान दिनुहोस्, किनभने हाम्रो यो रोगबाट जोगिनु भने व्यक्तिगत सरसफाइ बाटोमा धेरै असर पर्छ, त्यसले गर्दा अलिक व्यक्तिगत सरसफाइतिर अलिक ध्यान दिनुहोस् भन्दै आजको यो कार्यक्रम सफलता सफल होस् भन्ने कामना गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। अब हामी यो वितरण गर्छौँ, वितरण पनि अब हरेक म व्यक्ति महानुभावहरूलाई अगाडि बोलाउँछु, उहाँहरूले दुईजनालाई वितरण गर्नुहुन्छ,
निशा चौधरी भाई वितरण कर दिन हो यता आउनु न सर होइन यहाँ भन्नु न कल आए पनि यहाँ सबै बसौँ न यहाँ बसौँ जानु यता फर्क त्यो मास्क होला है सँगसँगै त शिक्षा दिनमा पढ्ने प्रशान्त माझी आउनु म्याडम आउनु अब यता आउनु अनि तपाईँ यहाँ बाबुलाई सम्हाउनु थ्याङ्क यू भगवान् कुमार रोशन परियार कक्षा तिन रोशन परियार ल ल नानु आऊ ल आऊ रोशनी परियार हुन्छ आउनु न के फरक ल अर्को रामचन्द्र सर कक्षा तिनको नानी आशिका म्याडम सर्ट चाहिँ अहिले नापिहाल्नु भयो हुन्छ होइन एकछिनपछि ए ल ल ठिक छ धन्यवाद ल हाम्रो संस्थाको कक्षा 2 पढ्ने मुना माझी र भूमिका माझी भूमिका माझी लगाएर हेर त नानी फुलेर लगाएर हेर न सबै कपडा चाहिँ पाल्मा बसेर लगाऊ न पाल्मा बसेर लगाऊ है सर त्यहाँबाट त अटोमेटिक होला नि अब यत्रो यो कति हजारको हो अनि त्यो कुर्ती चाहिँ तयार भयो राम्रो हुन्छ ल
अब कक्षा एकमा पढ्ने आयुषमा परिवार ल हस्तान्तरण गरिदिनु हुन बोलाइ दिएको यो यत्रो जुत्ता रहेछ भाइ कसको चाहिँ खोटा पुग्छ नानी हो ल लिऊ नानी यसरी लिऊ यसरी कक्षा दुईमा पढ्ने अरमन चौधरी अरमन बाबु अरमन उद्या गरेर लगाऊ हेर ल ल कसो आउनु भयो आउँछ अच्छा एकमा पढ्ने कृष्ण कुमार र अमृता कृष्ण कुमार र उसको नाम के हो अर्को कोला भन्नु अमृता र अमृता आउ जुत्ता सानो भयो सानो भए साट्नी हाल्नु एकछिन पख्नुहोस् अब दुईजना लिएर नजाउँ आइसक्यो हो
ठीक भयो सल्लाहकार एवं अध्यक्ष
प्रियाजीकन सभागार एवं पूर्व अध्यक्ष भुवन आचार्यजी निवर्तमान अध्यक्ष भगवान कुमार जोशीजी सलाहकार सदस्य सौरभ प्रधानपछि यो कार्यक्रम सञ्चालन गर्नुभएका उद्योगी मित्र दीपक ढकालजी पत्रकार किशोर नेपालजी यहाँ उपस्थित मैडम उपस्थित सब उद्योगी व्यवसायी महानुभावहरू दिदीबहिनीहरू विद्यालय में रहने भएका सारा सारा भाई बहिनीहरू सबैलाई म पुनः नमस्कार भन्न चाहन्छु। विशेष गरेर यहाँ तर्फ सबैले म आज एकदमै अत्यन्त खुसी छु, यो मानेमा खुसी छु कि हामीले आज यो कार्यक्रम यस्ता खालको कार्यक्रम वैज्ञानिक परियोजनाको कार्यक्रम 2015 यो सञ्चालन गरिरहँदा आजको दिनसम्म आइपुग्दाखेर म अत्यन्त खुसी भएको छु। हामीले के पाएका छौँ भने पूर्व अध्यक्ष द्वय पूर्व अध्यक्षलाई हामीले यो कार्यक्रमसम्म लिएर आउने अत्यन्तै सौभाग्य प्राप्त गरेका छौँ। विशेष गरेर अर्का हाम्रो पत्रकार मित्र हुनुहुन्छ किशोरजी, 2015 सञ्चालन भएका यो कार्यक्रम होला, हामीले विभिन्न चरणमा कार्यक्रम गर्दा हाम्रै प्रकृतिले हाम्रै नाताले समाचारहरू सम्प्रेषण गर्दै आएका थियौँ, तर आजको दिनमा प्रत्यक्ष किशोरजी हाम्रो स्पटमै आएर सबै उद्योगीहरूलाई सबै बालबालिका सबै व्यवसायिक मित्रहरूलाई समेत राखेर आज विशेष प्रकारको चाहिँ उहाँले यो आजको यो कार्यक्रमको लागि पत्रकार महोदय किशोर नेपालजी यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्ण दाजुभाइहरूलाई विशेष खालको समाचार सम्प्रेषण गर्नुहुनेछ भन्ने मैले आग्रह गर्छु। त्यसपछि दीपक ढकालजी हुनुहुन्छ उद्योगी व्यवसायी, साँच्चै भन्नुपर्दा यो 2021 यो कार्यक्रम सञ्चालन गर्दै गर्दा चितवन जिल्लामा अत्यन्तै इज्जतै जोगाइदिनु भयो उहाँले, अत्यन्तै म चाहिँ हृदय सम्मान व्यक्त गर्छु दीपक ढकालजीलाई। म यति म संस्थागत रूपमा भन्दाखेरि म अध्यक्षको नाताले एकदमै गम्भीर भएको थिएँ। चितवन जिल्लामा रौन चौपट भयो त्यसकारणले जे जस्तो भए पनि यो उद्योग सञ्चालनको तीव्रता र सबै बालबालिका सबै मजदुरहरूलाई यसको व्यवस्थापन गर्नको लागि चाहिँ अत्यन्तै जटिलताका साथ उभिनु भएको छ चितवन जिल्लामा। उहाँलाई पुनः म यो कुराको तर्फबाट म उहाँलाई सम्मान व्यक्त पनि गर्न चाहन्छु। यस्तै गरिकन अब हामी तपाईँहरूको बिचमा के कारणले हामी जोड्यौँ भन्दाखेरि युथ क्लब नारायणगढ एउटा सामाजिक संस्थाको हैसियतले काम गर्दै आएको मानवीय सेवामा सञ्चालन भएको चाहिँ संस्था भएको कारणले बालबालिका पनि